नमस्कार आजको भिडियोमा हामी EPS टपिक UBT एग्जामको इल्गी अन्तर्गतको चित्र क्रिमको पार्ट 2 अध्ययन गर्नेछौँ र पार्ट 2 पार्ट 1 हामीले अलरेडी बनाइसकेको छौँ कृपया हेर्नु भएको छैन भने लिंक मुनि डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ त्यहाँ गएर तपाईँहरूले पार्ट 1 को क्वेशनहरू हेर्न सक्नुहुनेछ र रिभिजनको लागि हामीले यो च्यानलको प्लेलिस्टमा इल्गी अन्तर्गतको इल्गी क्रिम 1 भन्ने एउटा फोल्डर छ त्यहाँ गएर तपाईहरुले यो एग्जाममा आका सम्पूर्ण चित्रहरु सम्पूर्ण हामीले बनाएको भिडियोहरु चित्र अन्तर्गतको भिडियोहरु तपाईहरुले त्यो फोल्डरमा गएर हेर्न सक्नुहुनेछ र आजको भिडियो सुरु गर्नु भन्दा अगाडि कृपया च्यानललाई लाइक गर्दिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर जोडिनु होला किनभने आगामी पार्टहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईलाई नोटिफिकेसन प्राप्त हुने गर्दछ र अब सुरु गरौ आजको टपिक 6 नम्बरमा हामीले 5 नम्बरसम्म अलरेडी लास्ट भिडियोमा गरिसकेका छौ र आज 6 नम्बर देखि स्टार्ट भएको छ 6 नम्बरमा एउटा चित्र देख्न सक्छौ र यहाँ अप्सन दिएको छ 4 वटा अप्सनमा चाहिँ दिएको छ इजङफ्यो इजङफ्यो भनेको चाहिँ सूचना बोर्ड अथवा चाहिँ सडकको चाहिँ साइन बोर्डहरु जुन गाडीहरुको लागि राखिएको हुन्छ साइन बोर्ड त्यसलाई चाहिँ इजङफ्यो भनिन्छ यो मिनिङहरु चाहिँ एग्जामको लागि एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा यदि तपाईहरुले पढ्नु भएको छैन भने छुट्टै नोट एग्जामको लागि छुट्टै एग्जाममा आएको क्वेशनहरुको मिनिङहरुको छुट्टै नोट बनाएर अध्ययन गर्नु होला पछिलाई सजिलो हुन्छ र नम्बर 2 मा दिएको छ युग्यो युग्यो भनेको आकाशी पुल पैदल यात्रीको लागि बाटो काट्नको लागि बनाइएको आकाशी पुल अप्सन नम्बर 3 मा दिएको छ सिनोदुङ सिनोदुङ भनेको चाहिँ ट्राफिक लाइटहरु जुन चाहिँ सिग्नलमा राखिएको हुन्छ ट्राफिक कन्ट्रोलको लागि गाडीहरुको लागि त्यसलाई चाहिँ सिनोदुङ भनिन्छ भने नम्बर 4 मा दिएको छ भङदान बोदो पैदल यात्रीको लागि चाहिँ बाटो काट्नको लागि जुन सेतो धर्सो धर्साहरु चाहिँ तानिएको हुन्छ बाटोमा त्यसलाई चाहिँ के भनिन्छ भने होइङदान बोदो र यो चित्रमा दिएको चाहिँ आकाशे पुल यहाँ प्रष्टै देख्न सकिन्छ यस्तो आकाशे पुल छ यहाँबाट मान्छे गइराछ तल मुनिबाट गाडी गइराछ भने यो आकाशे पुल भयो र आकाशे पुललाई चाहिँ के भनिन्छ भने युग्यो यसको सही उत्तर हुन्छ अप्सन नम्बर 2 मा रहेको चाहिँ युग्यो है त अब अगाडि बढौं अर्को रहेको छ 7 नम्बरमा एउटा यहाँ चित्र दिएको छ र यहाँ चाहिँ अप्सन दिएको छ पहिला अप्सन हेरौं अनि त्यसपछि अप्सन अनुसार चाहिँ हामीले कम्पेयर गरेर यहाँ चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त अप्सन नम्बर 1 मा दिएको छ छन्जा साङ्गा इम्निदा छन्जा साङ्गा भनेको चाहिँ इलेक्ट्रोनिक सामानहरू पाउने ठाउँलाई चाहिँ छन्जा साङ्गा भनिन्छ है र अप्सन नम्बर 2 मा ओत खागे इम्निदा ओत खागे भनेको कपडा पसल अथवा कपडा बेच्ने ठाउँलाई चाहिँ ओत खागे भनिन्छ नम्बर 3 मा सिनबाल खागे जुत्ता बेच्ने ठाउँलाई चाहिँ सिनबाल खागे जुत्ता पसल अप्सन नम्बर 4 मा दिएको छ खागुजम खागुजम इन्मिदा खागुजम भनेको फर्निचर बेच्ने अथवा फर्निचर पसललाई चाहिँ खागुजम भनिन्छ यो चित्रमा देख्न सकिन्छ यहाँ चाहिँ टेलिभिजनको चित्र छ यहाँ चाहिँ यो हिटर जस्तो छ हिटर अनि यता चाहिँ ओभन यो चाहिँ यो पानी तताउने भाँडाहरु यस्तो इलेक्ट्रोनिक सामानहरुको चित्र देखिन्छ त्यसैले चाहिँ इलेक्ट्रोनिक सामानहरु पाउने ठाउँलाई के भन्छ त छन्जा साङ्गा भनिने हुनाले चाहिँ यसको सही उत्तर हुन्छ अप्सन नम्बर 1 मा रहेको छन्जा साङ्गा अब 8 नम्बरको हेरौं 8 नम्बरमा चित्र दिएको छ र यहाँ अप्सन दिएको छ पहिला अप्सन हेरौं अप्सन नम्बर 1 मा दिएको छ याङमारी यदर खेल्ले इन्दा इसुमनिदा याङमाल भनेको चाहिँ मोजा 8 खेल्ले भनेको जोडी 8 जोडी 6 भनेर भनेको छ जसरी यो काउन्टिङमा चाहिँ नेटिभ नम्बरको युज हुन्छ हान दुल से ने यसरी हैन त्यसरी चाहिँ छुट्टै नेपालको जस्तो हुँदैन काउन्टिङमा यदि तपाईहरुले काउन्टिङको पढ्नु भएको छैन भने मोजाहरु अथवा पञ्जाहरु गन्दाखेरि चाहिँ खेल्ले को युज हुन्छ र तपाईहरुले भिडियो यस्तो क्वेशनहरु सँगै यसरी यो
प्रयोग गर्नुभयो भने एकदम एकचोटि सबै एकैचोटि लेखेर पढेको भन्दा चाहिँ अलिकति छिटो र दिगो रूपमा तपाईहरुको चाहिँ माइन्डमा बस्ने हुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ अब दोस्रो चोटि तपाईहरुले खेलले यो पञ्जाहरु मोजाहरु देख्नुभयो भने सिधै खेलले को युज गर्नु होला र अप्सन नम्बर 2 मा दिएको छ याङमारी यदल सोङी इसुनिदा याङमाल पञ्जा चाहिँ 8 झुप्पा झुप्पा गर्नको लागि चाहिँ सोङी लाग्छ है सोङी यसको पनि युज आउँछ यो यस्तो खालको क्वेशनहरु पनि एग्जाममा आउँछ सोङी भन्नाले प्राय अंगुरमा फूलमा केरा केरा यस्तो थुंगाहरु के थुंगाहरु झुप्पाहरु गर्नको लागि चाहिँ सोङीको प्रयोग हुन्छ र अप्सन नम्बर 3 मा दिएको छ याङमारी इल्गोप खेलले सुमिदा मोजा 7 जोडी 6 र 4 मा दिएको छ याङमारी इल्गोप सोङी यसुमिदा मोजा 7 झुप्पा 6 भनेर भनेछ र कति वटा छ भने 1 2 3 4 5 6 7 8 8 वटा कति वटा छ 8 वटा त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर 1 मा दिएको याङमारी यदर खेलले यसुमिदा मोजा चाहिँ 8 जोडी 6 अब अगाडि बढौ अर्को रहेको छ 9 नम्बरमा चाहिँ यहाँ एउटा चित्र दिएको छ र यहाँ चाहिँ अप्सन दिएको छ पहिला अप्सन हेरौ र अप्सन सँग चाहिँ सबभन्दा मिल्ने चाहिँ कुन अप्सन छ त्यही चाहिँ उत्तर हुने हुन्छ र अप्सन नम्बर 1 मा दिएको छ फेगेनुन ओज्जाङ उइए इसुमिदा फेगेनुन ओज्जाङ उइए इसुमिदा फेगे भनेको सिरानी सिरानीलाई चाहिँ फेगे भन्छ या फेगे भयो र यो दिएको चाहिँ इबुल कन्फ्युजन हुँदैन हामीले नोट गर्नु होला फेगे भनेको सिरानी इबुल भनेको सिरप फेगेनुन ओज्जाङ उइए इसुमिदा इसयो सिरानी चाहिँ ओज्जाङ भनेको चाहिँ कपडा राख्ने दराजलाई चाहिँ ओज्जाङ भन्छ है ओज्जाङको माथि छ दराजको माथि छ दराजको सिधै छैन या मिल्दैन अप्सन नम्बर 2 मा फेगेनुन ओज्जाङ थुइए इसुमिदा सिरानी चाहिँ ओज्जाङ दराजको चाहिँ पछाडी छ अप्सन नम्बर 3 मा फेगेनुन छिमदे थुइए सुन इसयो फेगे सिरानी छिमदे भनेको चाहिँ बेड खाटको माथि छ अप्सन नम्बर 4 मा फेगेनुन छिमदे उइए सुन्दा यो थुइ है यो चाहिँ थुइ यो चाहिँ उइ फेगेनुन छिमदे उइए इसयो सिरानी चाहिँ खाटको माथि छ यहाँ चाहिँ सबैभन्दा मिल्ने उत्तर चाहिँ अप्सन नम्बर 4 मा दिएको छिमदे उइए इसुमिदा यहाँ चाहिँ खाटको माथि भएको कारणले गर्दाखेरि चाहिँ उइए भयो है यो उइए थुइए फाके यो चाहिँ डाइरेक्सनमा पढ्नु हुन्छ र यसरी चाहिँ हामीले चित्रसँग पढ्यो भने क्वेशनहरुसँग पढ्यो भने झनै सजिलो हुन्छ एकदमै पछि यो चाहिँ दिमागमा चाहिँ एकदमै राम्रोसँग बस्छ यसरी चाहिँ र अब चाहिँ 10 नम्बरमा हेरौ 10 नम्बरमा यहाँ एउटा चित्र मान्छेले चाहिँ के यो खोलेको दृश्य हामी देख्न सक्छौ र यसको अप्सनमा हेरौ अप्सनमा दिएको छ सुफेनरो मोसुल मोथुल सुफेनरो मोसुल पोपको इसुमिदा सुफेनरो मोसुल पोपको इसुमिदा सुफेन भनेको चाहिँ स्पाइनर चाबीलाई चाहिँ जो नट बोल्ट खोल्ने चाबी हुन्छ त्यसलाई चाहिँ सुफेन भन्छ है मोस भनेको किला मोत किलालाई तानेको छ तान्नु भन्नाले प्राय तान्ने उखेल्ने भन्ने हुन्छ यो चाहिँ प्राय सुफेनले गर्दैन किनभने त्यो तान्ने त्यो काटेहरु चाहिँ उखाल्ने काम चाहिँ प्राय त्यो ह्याम्बर हतौडा भन्दा छाङदोरी त्यसले गर्छ त्यसकारण यसको काम होइन यो मिल्दैन र अप्सन नम्बर 2 मा दिएको छ थुराई बरो मोसुल पोपको इसुमिदा स्क्रूड्राइभरले चाहिँ किला किला तानिरहेको छ भन्छ र अप्सन नम्बर 3 मा थुराइबरो नासारुल छोइगो इसुमिदा स्क्रूड्राइभरले पेज किलालाई कसिरहेको छ र अप्सन नम्बर 4 मा चाहिँ सुफेनरो नासारुल छोइगो इसुमिदा सुफेन भनेको स्पाइनरले चाहिँ पेज किलालाई कसिरहेको छ अथवा काट किलालाई कसिरहेको छ त्यो चाहिँ यो चित्रमा दिएको चाहिँ यो स्पाइनर भएको कारण स्पाइनर यो यस्तो स्क्रूड्राइभर भयो भने लामचो खालको हुन्थ्यो र यो चाहिँ स्पाइनर भएको कारणले गर्दाखेरि स्पाइनर हो स्पाइनरले चाहिँ यो किलालाई चाहिँ कसिराछ त्यसैले यसको अप्सन राइट आन्सर हुन्छ अप्सन नम्बर 4 मा दिएको सुफेनरो नासारुल छोइगो इसुमिदा
यो भयो नेपालको ईपीएस टपिक एग्जामको 2015 मा आको क्वेशनहरु हामीले हेर्यौ यस्तै खालको चित्रहरु आउने हो ओके भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद कृपया भिडियो लाइक गर्दिनु होला के कस्तो लाग्यो बुझिनु भने मुनि कमेन्ट गर्नु होला र नयाँ साथीहरु हुनुहुन्छ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुने नै छ धन्यवाद।